ल म त कतिजना नि थाहा छैन मैले यहाँ भिडियो पनि रेकर्ड गर्न खोजिराखेको कि त्यही भएर हामीले पढिराखेको पनि रेकर्ड गरौँ भनेर अब कोही नआएकोहरूलाई चाहिँ त्यसलाई सेयर गरिदिउँला भनेर है अब त्यसपछि हेर त अब पर्चेज फर्निचर रुपिज 10,000 एन्ड पेड बाई चेक भनेको छ यसमा अब यहाँ बजेट हेऱ्यो भनेको के हो फर्निचर हो बजेट भनेको के छ अरे फर्निचर हो अब फर्निचरलाई के भन्छ हामीले फर्निचर एन्ड फिक्सर भन्ने गर्छौँ बुझ्यो नि फर्निचर एन्ड फिक्सर यसले हामीले माथि लेख्नु पर्यो डेबिट बिई बजेट रुसलमा लेख्नु पर्यो अरे फर्निचर एन्ड फिक्सर लेख्नु पर्यो अनि क्रेडिटमा नेपाल राष्ट्र बैंक लेख्नु पर्यो बिङ पेमेन्ट मेड फर फर्निचर बाई चेक भन्नु पर्यो अब 2 मा हेर फेरि पर्चेज अफ स्टेसनरिज अफ आरएस 5,000 एन्ड पेड बाई चेक भन्छ स्टेसनरी भनेको के होला भन त अफिस एक्सपेन्सेस हो हैन स्टेसनरी भनेको के रहेछ अरे अफिस एक्सपेन्सेस हो त्यसैले यहाँ माथि के लेख्नु पर्यो भन्दा डेबिट बिई के भन्नु पर्यो के भन्नु पर्यो ल भन डेबिट बिई अफिस एक्सपेन्सेस अनि क्रेडिट के हुने भयो नेपाल राष्ट्र बिङ पेमेन्ट मेड फर स्टेसनरी बाई चेक भन्नु पर्यो है त्यस्तै 3 मा हेर त पे टु हिरा अटो वर्क्स फर मोटरसाइकल भन्यो यो मोटरसाइकल जीप भेन कार के पनि हुन्छ नि यी सबै भनेको के हो भेहिकल भित्र पर्ने गर्छ के भित्र पर्ने गर्छ भन त भेहिकल भित्र पर्ने गर्छ भनेपछि अब हामीले के भन्नु पर्यो अब के भन्नु पर्यो डेबिट बिई के भन्नु पर्यो भन त डेबिट बी भेहिकल अनि क्रेडिट के हुने भयो नेपाल राष्ट्र बैंक हुने भयो हो अब त्यस्तै फेरि हेर त अर्को फेरि 4 मा पे टु ल्यान्डलर्ड फर रेन्ट आर 30,000 बाई इस्युइङ अ चेक भनेको छ यहाँ के को पे गरेछ भने पेमेन्ट इज मेड फर रेन्ट हैन केलाई खर्च पेमेन्ट गरेछ रेन्ट यहाँ बजेट भनेको रेन्ट भगी भएन त्यसैले यसको जर्नल के हुने भयो डेबिट बिई के हुने भयो रेन्ट हुने भयो अनि क्रेडिट के हुने भयो भन त नेपाल राष्ट्र बैंक बिङ पेमेन्ट मेड फर रेन्ट बाई के हुने भयो चेक बिङ पेमेन्ट मेड फर रेन्ट बाई चेक भनेर भन्नु पर्यो हामीले हो यसरी हामीले चाहिँ यो जेनरल ट्रान्जेक्सनहरु जसो कि आयो हामीले यहाँ सबसे पहिला के आइडेन्टिफाई गर्नु पर्यो भने जेनरल ट्रान्जेक्सनहरुमा बजेट हेड आइडेन्टिफाई गर्नु पर्यो र बजेट हेडहरुलाई जहिले पनि कता हुन्छ हामीले डेबिट लेख्नु पर्यो किनभने दे आर द एक्सपेन्डिचर हेड भएको हुनाले चाहिँ त्यसलाई हामीले डेबिट लेख्नु पर्यो अनि क्रेडिटमा के हुन्छ भन त नेपाल राष्ट्र बैंक हुने भयो भन्ने बुझाउँछ अहिले पनि है यो केस भयो जेनरल यसको सोलुसन पनि छ तिमीलाई म पठाइदिन्छु र अर्को सेकेन्ड केस भनेको छ एडभान्स केस छ यो एडभान्स केसमा के हुन्छ भन्दा चाहिँ एडभान्स भनेको के हो यदि कुनै पनि गुड्स र सर्भिसहरु रिसिभ गर्नु भन्दा पहिला नै के गर्छ पेमेन्टहरु गरेको छ भने त्यसलाई के भन्छ हामी एडभान्स भन्ने गर्छौं गुड्स र सर्भिसहरु रिसिभ गर्नु भन्दा पहिले नै हामीले अमाउन्ट प्रोवाइड गरेका छौं भने त्यसलाई एडभान्स भन्ने गर्छौं एडभान्सको दुईटा कन्डिसन हुने गर्छ एउटा गिवन कन्डिसन हुने गर्छ अर्को क्लियर कन्डिसन हुने गर्छ गिवन र क्लियर कन्डिसन हुने गर्छ अब गिवन भनेको के हो भने चाहिँ दिएको एडभान्स गभर्नमेन्ट अफिसले चाहिँ कुनै पनि मटेरियल्सहरु किनेको लागि चाहिँ कुनै स्टाफको नाममा प्रोवाइड गर्ने गर्छ गभर्नमेन्ट अफिसले चाहिँ कुनै पनि स्टाफको नाममा के गर्ने गर्छ भन्दाखेरि चाहिँ कुनै पनि गुड्सहरु पर्चेज गर्नु पर्यो भने एडभान्स प्रोवाइड गर्ने गर्छ त्यसैले जसले एडभान्स पायो त्यो एडभान्स रिसिभ गर्ने मान्छेलाई के भन्छ हामी रिसिभर भन्ने गर्छौं एडभान्स जहिले त्यसलाई के भन्छ हामी रिसिभर भन्ने गर्छौं त्यो रिसिभर जहिले पनि कता हुन्छ डेबिट हुने गर्छ रिसिभर जहिले पनि कता हुन्छ अरे डेबिटमा हुने गर्छ त्यसैले गर्दा चाहिँ अब रिसिभर जहिले पनि डेबिट भएपछि के भयो डेबिट पोस्ट नेट र एडभान्स हेर त यहाँ जर्नल के छ त डेबिट पोस्ट नेट र एडभान्स भन्छ कसले के एडभान्स पायो त रिसिभर भनेर डेबिटमा आएको के कसले यहाँ आइडेन्टिफाई गर्नुपर्ने के को व्यक्तिले के एडभान्स पाएको छ हामीले आइडेन्टिफाई गर्नुपर्छ क्वेशनमा र जसले एडभान्स जुन एडभान्स पाएको छ नि त्यसलाई कहाँ लेख्नु पर्यो हामीले डेबिट लेख्नु पर्यो त्यसले चाहिँ डेबिट अनि पोस्ट नेम र एडभान्स भयो भने क्रेडिटमा के हुने भयो नेपाल राष्ट्र बैंक हुने भयो भन्ने कुरा बिङ र एडभान्स गिवन भनेको छ त्यसैले गर्दा अब एडभान्स गिवन हुँदाखेरि जहिले पनि गभर्नमेन्ट अफिसले एडभान्स पे गर्दाखेरि चेकबाट दिने गर्छ त्यसले बैंक के हुने भयो गिभर भयो अनि बैंक गिभर भएपछि बैंक कता हुने भयो क्रेडिटमा हुने भयो बैंक कता हुने भयो क्रेडिट मान्छेले चाहिँ डेबिट पोस्ट नेम र एडभान्स र क्रेडिट नेपाल राष्ट्र बैंक भएको कारण यही हो अब हेर तलपट्टि इक्जाम्पलहरुमा हेर त 1 मा हेर त इस्यु अ चेक फर रुपीस 40,000 टु खरिदार मिस्टर विजय एज एन एडभान्स फर द पर्चेज अफ फर्निचर भनेको छ खरिदार मिस्टर विजयलाई कसलाई के एडभान्स दिएको छ आइडेन्टिफाई गर्नु पर्यो के सबसे पहिला हामीले यहाँ एडभान्स कसलाई दिएको भन्न त कसलाई दिएको छ यहाँ त खरिदार मिस्टर विजयलाई प्रोवाइड गरेको छ एडभान्स कसलाई दिएको छ रे खरिदार मिस्टर विजयलाई प्रोवाइड गरेको छ अनि के एडभान्स दिएको छ रे भन्न त फर्निचर एडभान्स दिएको छ के एडभान्स दिएको छ रे फर्निचर
एडभान्स दिइसकेपछि अब के भन्नु पर्यो अब डेबिट खरिदार मिस्टर विजय फेरि सुन है डेबिट के अरे खरिदार मिस्टर विजय फर्निचर एडभान्स हुनु पर्यो यो पोस्ट र नाममा चाहिँ के लेख्नु पर्यो हामीले चाहिँ खरिदार मिस्टर विजय अनि डलर भन्ठामा के लेख्नु पर्यो हामीले चाहिँ फर्निचर एडभान्स दिनु पर्यो अनि क्रेडिट के हुन्छ नेपाल राष्ट्र बैंक बिङ फर्निचर एडभान्स गिवन भन्नु पर्यो हो क्लियर छ यसमा ओके 2 नम्बरमा हेर फेरि इस्यु अ चेक इन फेभर अफ एकाउन्टेन्ट मिस्टर काजल अफ रुपीज 20,000 एज एन एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस भनेको छ अब फेरि यहाँ हेर त आइडेन्टिफाई द नेम टु द एडभान्स इज गिवन यहाँ कसलाई दिएको छ एकाउन्टेन्ट मिसेस काजललाई दिएको छ मिसेस काजललाई दिएको छ अनि के एडभान्स दिएको छ भन्नु मिसेस काजल एक्सपेन्स एडभान्स दिएको छ ट्राभलिङ एक्सपेन्सेस एडभान्स दिएको छ त्यसले गर्दा चाहिँ हामीले के लेख्नु पर्यो भन त डेबिट अकाउन्टिङ के भनेछ विथ यो अब सुने भनेपछि के गर्नु पर्यो हामीले डेबिट के गर्नु पर्यो एकाउन्टेन्ट मिसेस काजल ट्राभलिङ एक्सपेन्सेस एडभान्स हुनु पर्यो हैन डेबिट के अरे मिसेस काजल ट्राभलिङ एक्सपेन्सेस एडभान्स भन्नु पर्यो हो ओके त्यसपछि 3 मा हेर्दा फेरि इस्यु अनि क्रेडिट के हो नेपाल राष्ट्र बैंक भइहाल्ने भयो 3 मा फेरि हेर इस्यु र चेक इन फेभर अफ हाउस ओनर मिसेस सरिता फर कमिङ मन्थ रुपीज 14,000 भनेको छ अब यहाँ के छ हाउस ओनर कसलाई दिएको एडभान्स हेर हाउस ओनर मिसेस सरितालाई दिएको हाउस ओनर मिसेस सरितालाई दिएको छ है अनि के एडभान्स दिएको छ अब हाउस ओनरलाई दिने भनेको रेन्ट हो त्यहाँ रेन्ट इन्डिकेट नगरे पनि त्यो के रहेछ रेन्ट एडभान्स हो भन्ने बुझ्नु पर्यो तिमीहरूले त्यसले रेन्ट एडभान्स भन्नु पर्यो तिमीहरूले त्यही कारणले गर्दा के हुन्छ यसमा हेर त डेबिट के हुने भयो हाउस ओनर मिसेस सरिता के भन्नु पर्यो हामीले चाहिँ रेन्ट एडभान्स भन्नु पर्यो नि क्रेडिट के हुन्छ रे नेपाल राष्ट्र बैंक अब 4 मा हेर ओपन स्क्रिनमा नलेखम है यहाँ स्क्रिनमा कसले लेख्यो तैले बेटिएर त त्यो आफ्नो काम गरेको त त्यो स्क्रिन हो गुड त्यो स्क्रिनमा लेख्ने यताउति गर्ने काम नगर है अब हेर ओपन लेटर अफ क्रेडिट अफ रुपीज 12 लाख इन द नेम अफ टोयोटा कम्पनी जापान फर द पर्चेज अफ कार फर अफिस युज भनेको छ ल हेर यहाँ के भनेको छ भने ओपन लेटर अफ क्रेडिट भन्ने कुरा आएको छ एलसी भनेको लेटर अफ क्रेडिट हो L/C भनेको लेटर अफ क्रेडिट हो त्यो लेटर अफ क्रेडिट चाहिँ हामीले लेटर अफ क्रेडिट एलसी भनेको लेटर अफ क्रेडिट लेटर अफ क्रेडिट इज कम्पल्सरी टु ओपन इन केस अफ फरेन ट्रेड यदि हामीले फरेन ट्रेडमा चाहिँ हामीले पेमेन्ट गर्नु पर्यो गुड्सहरु पर्चेज गर्नु पर्यो भने त्यस्तो कन्डिसनमा हामीले लेटर अफ क्रेडिट ओपन गर्नुपर्ने हुन्छ फरेन ट्रेडमा हामीले चाहिँ गुड्सहरु पर्चेज गर्दाखेरि चाहिँ जहिले पनि लेटर अफ क्रेडिट ओपन गर्नुपर्ने हुन्छ बुझ्यो नि त्यो लेटर अफ क्रेडिट किन ओपन गर्नुपर्ने हो भन्दाखेरि चाहिँ किनभने जस्तै हामीले फरेन ट्रेड गर्ने बेलामा हामीले गुड्स अर्डर गर्यौं सपोज यहाँ हामीले के किन्नको लागि लेटर अफ क्रेडिट ओपन गरेका छौं भन्दाखेरि कहाँको कम्पनीसँग टोयोटा कम्पनी जापानसँग कार किन्नको लागि लेटर अफ क्रेडिट ओपन गरेका अब टोयोटा कम्पनी जापानले के गर्दैन पहिल्यै के गर्दैन हामीले चाहिँ कार प्रोवाइड गर्दैन किनभने हामीले पेमेन्ट नगरिकिन त्यस्तै फेरि हामीले पनि पेमेन्ट गर्न सक्दैनौं क्या किन भन्दाखेरि हामीले कार अप्टेन नगरिकिन भोलि हामीले पेमेन्ट गर्यो तर भोलि चाहिँ कार अप्टेन गर्ने हो कि हैन थाहा हुँदैन त्यसै कारणले गर्दाखेरि के गर्नु पर्यो हामीले भन्दाखेरि चाहिँ हामी डोमेस्टिक वेमा जान्छौं हामी डोमेस्टिक वेमा गएर के गर्ने गर्छौं लेटर अफ क्रेडिट ओपन गर्ने गर्छौं जसमा हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ सर्टेन अमाउन्ट डिपोजिट गर्नुपर्ने हुन्छ प्लस हामीले चाहिँ लेटर अफ क्रेडिट ओपन गरेपछि सर्टेन कमिसन पनि बैंकलाई पे गर्नुपर्ने हुन्छ त्यसको आधारमा बल्ल के गरिन्छ लेटर अफ क्रेडिट ओपन गर्ने गरिन्छ र त्यो लेटर अफ क्रेडिट चाहिँ हामीले बैंकले प्रोवाइड गरिसकेपछि हामीले एक्सपोर्टरलाई सेन्ड गर्छौं सेन्ड गरिसकेपछि बल्ल एक्सपोर्टरले के गर्छ गुड्सहरु प्रोवाइड गर्ने गर्छ त्यसै कारणले गर्दाखेरि चाहिँ यो लेटर अफ क्रेडिट ओपन गर्ने भनेको हामीले एडभान्समा अमाउन्ट पेमेन्ट गरिरहेछ भन्ने बुझ्नु पर्यो बुझ्यो नि त्यसैले चाहिँ यहाँ टोयोटा कम्पनी जापानको नाममा लेटर अफ क्रेडिट ओपन गरिसकेपछि रिसिभर को हुने भयो टोयोटा कम्पनी जापान हुने भयो बुझ्यो नि त्यसैले चाहिँ यसको डेबिट के हुने भयो टोयोटा कम्पनी जापान कार भनेको भेहिकल हो कि हैन कार भनेको के रे भेहिकल एडभान्स भने क्रेडिट के छ रे नेपाल राष्ट्र बैंक ओके त्यस्तै फेरि अब हेर फेरि यसको सोलुसन यही छ है डेबिट टोयोटा कम्पनी जापान भेहिकल एडभान्स क्रेडिट नेपाल राष्ट्र बैंक भन्नु पर्यो है ओके त्यसपछि अब अर्को छ क्लियरेन्सको केस अब एडभान्स दिइसकेपछि एडभान्स क्लियरको केस पनि आउने भयो एडभान्स क्लियर भनेको के हो
जब तिमीलाई कसैले एडभान्स दिएको छ भने तिमीले त्यो एडभान्सलाई के गर्यौ, कति खर्च गर्यौ, ओके न, अथवा त्यो रिटर्न गर्नुपर्ने हुन्छ। त्यसै कारणले एडभान्स क्लियरको केस पनि हुने गर्छ। एडभान्स क्लियरको केसमा धेरै केस हुन्छ। अब एक्सपेन्सेस क्लियर गरेर हामीले के गर्छौँ, एडभान्स क्लियर गर्ने गर्छौँ। त्यस्तो अवस्थामा एक्सपेन्डिचर एमाउन्ट र एडभान्स एमाउन्ट बराबर हुन सक्छ। अनि एडभान्स एमाउन्ट र एक्सपेन्स एमाउन्ट चाहिँ फरक फरक पनि हुन सक्ने भयो, बढी अथवा कम हुन सक्ने भयो। अथवा तिमीले खर्चहरू नगरिकन, एक्सपेन्सेस क्रिएट नगरिकन तिमीले के पनि गर्न सक्छौ भन्दा चाहिँ होल एमाउन्ट एडभान्स रिटर्न पनि गर्न सक्छौ। के हुन्छ, हामीले तीनटा कन्डिसनहरु त मेजर मैले यहाँ देखाएको छु। इफ द एक्सपेन्डिचर इक्वल टु एडभान्स एमाउन्ट, एक्सपेन्डिचर एमाउन्ट र एडभान्स एमाउन्ट सेम छ भने त्यस्तो अवस्थामा एडभान्स क्लियरेन्स कसरी गर्ने भन्ने कुरा आयो। मैले अघि भने नि, एडभान्स क्लियर गर्ने बेलामा हामीले एक्सपेन्सेस क्रिएट गरेर नि, खर्चहरू गरेर नि के गर्ने, एडभान्स क्लियर गर्ने हो। हाम्रो टाइम सकिन लागेको छ, टाइम सकिसकेपछि सबै रिजन हुने फेरि है, मिटिङमा फेरि जोइन गर्ने है तिमीहरू। अब हामीसँग 10 मिनट छ, 10 मिनटपछि हाम्रो चाहिँ टाइम सकिन्छ। टाइम सकेपछि फेरि म चाहिँ खोल्छु, तिमीले रिजन गर है सबैले। कन्टिन्यू हुन्न हजुर, कन्टिन्यू हुन्न भने कन्टिन्यू हुँदैन, यो 40 मिनट पछि यसको टाइम अफ हुन्छ के, त्यही भएर फेरि हामी रिजन गर्छौँ के है। ए सर, हाम्रो कहिले कलेज स्टार्ट? कलेज अलि गफ छोड्नु एकछिन, पछि कुरा गरौँला। ल पढ्ने ल। ओके, ओ भाइ प्रेरणा धेरै हाँस्यो। सम्म हाँसेको होइन। त्यो जसले साउन्ड निकालेको छ नि त्यसले गर त, म्युट गर त भिडियो भोके ऊ। सेट गरौँ ल ठिकै छ। ल हेर त, अब यहाँ हेर त, यदि एक्सपेन्स एमाउन्ट र एडभान्स एमाउन्ट बराबर छ भने, बराबर भएको अवस्थामा डेबिट बी बजेट लेख्नु पर्यो। जेमा खर्च गर्यो त्यो एक्सपेन्सेस अहिले पनि डेबिट हुन्छ। अनि कसले के एडभान्स क्लियर गर्यो के, किनभने अघि एडभान्स रिसिभ गर्ने मान्छे रिसिभर थियो नि, अहिले गिभर हुने भयो। त्यो गिभर भएको बेलाले त्यो कहाँ हुने भयो, क्रेडिटमा हुने भयो। त्यसै कारणले गर्दाखेरि क्रेडिटमा के भयो, पोस्ट नेम डलर एडभान्स क्लियरेन्स हुने भयो। जसले एडभान्स क्लियर गर्यो त्यो कहाँ हुने भयो, क्रेडिटमा जाने भयो। त्यसैले चाहिँ अब यदि बराबर छैन भने, यदि एडभान्स एमाउन्ट र एक्सपेन्स एमाउन्ट बराबर छैन भने त्यस्तो अवस्थामा बीचमा के आउँदैछ, नेपाल राष्ट्र ब्याङ्क आउँदो रहेछ। यसमा हेर त, बी केसमा यदि एक्सपेन्स एमाउन्ट र एडभान्स एमाउन्ट बराबर छैन भने त्यस्तो अवस्थामा के आउँदो रहेछ भन्दाखेरि चाहिँ बीचमा नेपाल राष्ट्र ब्याङ्क आउँदो रहेछ। त्यसैले चाहिँ अब नेपाल राष्ट्र ब्याङ्क जता एमाउन्ट कम छ उतै आउने भयो। डेबिट साइडको एमाउन्ट कम छ अथवा एक्सपेन्स एमाउन्ट कम छ भने डेबिट आउने भयो। अनि एडभान्स एमाउन्ट कम छ भने कता आउने भयो, क्रेडिटमा आउने भयो। एडभान्स एमाउन्ट चाहिँ र एक्सपेन्डिचर एमाउन्टमा जता कम छ उतै चाहिँ के हुने भयो, नेपाल राष्ट्र ब्याङ्क लेख्न पर्ने भयो। त्यसैले डेबिट अथवा क्रेडिटमा आउने भयो भन्ने बुझौँ। अनि क्रेडिट के भयो, पोस्ट नेम डलर एडभान्स क्लियरेन्स भन्नु पर्यो। पोस्ट नेम के भन्नु पर्यो अरे, डलर एडभान्स क्लियरेन्स भन्नु पर्यो हामीले है, बुझ्यो भएन? ओके, त्यसपछि अर्को फेरि अब यदि चाहिँ कुनै पनि खर्च गरेन, खर्च नगरेको अवस्थामा के गर्नु पर्यो भन्दाखेरि चाहिँ हामीले त्यो अवस्थामा के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबै एमाउन्ट एडभान्स के गर्छौँ, फिर्ता गर्छौँ। फिर्ता गर्ने कारणले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ ब्याङ्कमा पैसा आउने भयो। त्यसैले डेबिट के हुने भयो, नेपाल राष्ट्र ब्याङ्क हुने भयो। ल सबैले चाहिँ त्यो टाइम के गर भन्दाखेरि चाहिँ अहिले सकेपछि त्यो चाहिँ फेरि रिजन गर्ने सबैले है यहाँ। ओके, डेबिट के हुने भयो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क हुने भयो। अनि क्रेडिट के भयो, पोस्ट नेम डटा एडभान्स क्लियरेन्स हुने भयो। पोस्ट नेम डटा एडभान्स क्लियरेन्स हुने भयो। कुरा बुझौँ। र यसको इक्जाम्पल हेर फेरि, क्लियर द फर्निचर पर्चेज एडभान्स अफ खरिदार मिस्टर कुमार 15,000 अन द बेसिस अफ एक्सपेन्स रिपोर्ट भनेको छ। क्लियर द फर्निचर पर्चेज एडभान्स अफ खरिदार मिस्टर कुमार अफ रुपिज 15,000 अन द बेसिस अफ एक्सपेन्स रिपोर्ट भनेको छ। ल हेर यहाँ कसले के एडभान्स क्लियर गर्यो थाहा पाउनु पर्यो। अनि हामीले एक्सपेन्सर हेर्नु यहाँ फर्निचर थाहा पाउनु पर्यो हामीले यहाँ। त्यसैले चाहिँ यस केसमा के छ, एडभान्स एमाउन्ट र एक्सपेन्स एमाउन्ट जहिले पनि के छ, बराबर छ। यसमा एक्सपेन्सर एमाउन्ट र एडभान्स एमाउन्ट के छ, यो बराबर छ।
बुझ्यो नि त्यसै कारणले गर्दा चाहिँ यसमा के गर्नु पर्यो हामीले चाहिँ यसमा के गर्नु पर्यो डेबिट बीई फर्निचर एन्ड फिक्सचर गर्नु पर्यो हामीले अनि क्रेडिट के भयो भन्दाखेरि चाहिँ कसले के एडभान्स क्लियर गर्यो भन्दाखेरि खरिदार मिस्टर कुमारले फर्निचर एन्ड फिक्सचर एडभान्स क्लियर गर्यो भन्नु पर्यो कसले अरे मिस्टर कुमारले खरिदार मिस्टर कुमारले फर्निचर एन्ड फिक्सचर एडभान्स क्लियर गर्यो भन्ने बुझ्नु पर्यो यसको जर्नल भनेको डेबिट के भयो बीई फर्निचर एन्ड फिक्सचर अनि क्रेडिट के भयो खरिदार मिस्टर कुमार फर्निचर एन्ड फिक्सचर एडभान्स क्लियर हुने भयो है त्यस्तै फेरि सेकेन्डमा के छ भन्दाखेरि मिस दुर्गा सबमिटेड द बिल अफ रुपीज 20,000 आफ्टर प्रोसेसिङ कम्प्युटर and her advance of Rs 25,000 is clear after submitting the bank voucher for the surplus amount भनेको छ अब के छ मिस दुर्गाले के गरेको छ भन्दाखेरि 20,000 को चाहिँ कम्प्युटर पर्चेज गर्यो 20,000 को कम्प्युटर पर्चेज गरेको छ र उले कतिको एडभान्स क्लियर गर्यो रे 25,000 को एडभान्स क्लियर भयो यसको हो र अनि उसको चाहिँ के गर्छ बाँकी रहेको चाहिँ एडभान्सले कसरी गर्यो बैंक भाउचर सरप्लस भएको अमाउन्ट चाहिँ बैंक भाउचर प्रेजेन्ट गरेर के गर्यो क्लियर गर्यो भनेको छ यो बिलको अमाउन्ट भनेको के हो एक्सपेन्डिचर अमाउन्ट हो अमाउन्ट अफ बिल भनेको अमाउन्ट अफ एक्सपेन्डिचर हो बुझ्यो नि अनि एडभान्स गिभन र एडभान्स क्लियरमा जहिले पनि सेम हुन्छ यहाँ 25,000 भनेको एडभान्स गिभन अमाउन्ट हो क्लियर पनि कति भयो 25,000 नै हुने भयो बुझ्यो नि त्यसै कारणले चाहिँ अब के हुने भयो यहाँ के भयो डेबिट बीई के भन्नु पर्यो हामीले चाहिँ मेसिनरी इक्विपमेन्ट भन्नु पर्यो 20,000 अब बीई भनेपछि त बजेट एक्सपेन्स अमाउन्टमा कम भयो कि भएन एडभान्स अमाउन्टहरु 25,000 छ एक्सपेन्स 20 भएपछि त नेपाल राष्ट्र बैंक कता आउने भयो डेबिटमा आउने भयो कि भएन त्यसले डेबिट नेपाल राष्ट्र बैंक कति दिनुभयो डिफरेन्स कति छ दुईटाको 5,000 नेपाल राष्ट्र बैंक डेबिटमा आउने भयो अनि क्रेडिट के हुने भयो भन्दाखेरि चाहिँ मिस दुर्गा कम्प्युटर भनेको मेसिनरी एन्ड इक्विपमेन्ट हैन र मेसिनरी इक्विपमेन्ट एडभान्स क्लियरेन्स भन्नु पर्यो मेसिनरी एन्ड इक्विपमेन्ट एडभान्स के भन्नु पर्यो हामीले चाहिँ क्लियरेन्स भन्नु पर्यो हामीले बुझ्यो नि यसको जर्नल के रहेछ र त डेबिट बीई मेसिनरी इक्विपमेन्ट 20,000 डेबिट नेपाल राष्ट्र बैंक 5,000 क्रेडिट मिस दुर्गा मेसिनरी एन्ड इक्विपमेन्ट एडभान्स क्लियरेन्स कति भयो 25,000 बिङ मेसिनरी एडभान्स क्लियर भनेर भन्नु पर्यो हामीले अथवा कम्प्युटर एडभान्स क्लियर भन्दिने 3 मा सुब्बा मिस्टर शिव प्रेजेन्ट द ड्रेस मटेरियल पर्चेज बिल अफ 35,000 अगेन द एडभान्स अफ 30,000 एडभान्स क्लियर बाइ इस्युइङ अ चेक फर इन्सफिसिएन्ट अमाउन्ट भनेको छ हेरि यहाँ कुरा बुझ्नु पर्यो क्या यो इस्यु चेक पेड बाइ चेक भन्यो भने नोट हेर त पेड बाइ चेक इस्यु चेक भनेर नेपाल राष्ट्र बैंक जहिले पनि कता आउँछ क्रेडिट रेकर्ड छ यदि पेन स्लिप बैंक भाउचर डिपोजिट स्लिप भन्ने भएको छ भने यो अवस्थामा नेपाल राष्ट्र बैंक जहिले पनि कता हुन्छ डेबिट हुने गर्छ नि बुझ्नु पर्यो हामीले त्यसै कारणले चाहिँ हेर त यहाँ के छ भने चाहिँ बिल कतिको प्रेजेन्ट गर्यो 35,000 को एडभान्स कति थियो 30,000 ओके न भनेपछि डिफरेन्स कति भयो यहाँ एडभान्स अमाउन्ट र एक्सपेन्स अमाउन्ट डिफरेन्स कति भयो 5,000 डिफरेन्स भयो कि भएन 5,000 डिफरेन्स भयो भनेपछि यस्तो अवस्थामा के हुन्छ डेबिट बीई ड्रेस भन्नु पर्यो 35,000 ठुलो भयो कि भएन त्यसले बैंक कता आउने भयो क्रेडिटमा आउने भयो नि हैन र क्रेडिट नेपाल राष्ट्र बैंक 5,000 र क्रेडिट के गर्नु पर्यो सुब्बा मिस्टर शिव के भन्नु पर्यो ड्रेस एडभान्स क्लियरेन्स भन्नु पर्यो बुझ्यो नि त्यसले चाहिँ यसको हेर्दा जर्नल के रहेछ रे डेबिट बीई ड्रेस 35,000 अनि क्रेडिट नेपाल राष्ट्र बैंक 5,000 अनि क्रेडिट के छ रे सुब्बा मिस्टर शिव ड्रेस एडभान्स क्लियरेन्स कति नि भयो 30,000 हुने भयो त्यस्तै 4 नम्बर पनि हेर फेरि प्रोडक्सन मटेरियल एडभान्स Rs 16,000 अफ मिस्टर अजय वाज क्लियर अगेन्स्ट द बिल फर द प्रोसेस अफ मटेरियल्स Rs 14,000 एन्ड टाटा बिल अफ रुपीज 2,000 भनेको छ अब यो केसमा तिमीले भन त आफै यो एडभान्स अमाउन्ट र एक्सपेन्स अमाउन्ट सेम हो कि छ कि फरक हो कि छ यो सेम भएको कि फरक भएको के छ यो सर त्यो नेपाल राष्ट्र बैंक छ नि हजुर हजुर डेबिट र क्रेडिट को के त्यो नपुगेको भने मात्र हाल्ने हैन त्यसमा हजुर हजुर डिफरेन्स छ भने यदि एक्सपेन्स अमाउन्ट र त्यो एडभान्स माथिको त्यो एक्जाम्पल को थियो सीमा हेर्नु न एकचोटी त्यो 3 नम्बरको हैन यो सी नम्बरको हैन माथिको के सीमा हो त्यो सीमा त्यो भन्दा माथिको सी के यो सी भनेको डेबिट नेपाल राष्ट्र यो फेरि यस्तो छ यदि एक्सपेन्स अमाउन्ट र एडभान्स अमाउन्ट सेम भयो भने नेपाल राष्ट्र बीचमा आउने भयो बुझ्यो नि फेरि यहाँ के छ यो सी के अर्कै छ कि इफ होल अमाउन्ट अफ एडभान्स रिटर्न अरे क्या अब जस्तै तिमीलाई मैले कम्प्युटर किन्नलाई एडभान्स दिएको थिएँ 20,000 रुपैयाँ हैन तर तिमीले के गर्यौ कम्प्युटरै किनेनौ एक्सपेन्सेस क्रेडिट गरेनौ के
अनि तिमीले के गर्यो सबै एमाउन्ट एडभान्स फिर्ता गरिदियो मलाई ब्याङ्कमा जम्मा गरिदियो पैसाहरू अनि फिर्ता अनि तिमीले एडभान्स क्लियर गर्यो भने त्यस्तो अवस्थामा के भयो एक्सपेन्सेस क्लियर गरेको छैन बट यु हेभ रिटर्न द एमाउन्ट तर तिमीले के चाहिँ गर्यो एमाउन्ट रिटर्न गरिदियो तिमीले कहाँ रिटर्न गरिदियो भन्दाखेरि चाहिँ ब्याङ्कमा के रिटर्न गरिदियो तिमीले बुझ्यौ नि कहाँ रिटर्न गरिदियो अरे ब्याङ्कमा रिटर्न गरिदियो त्यसै कारणले गर्दाखेरि चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क डेबिट भएको अनि क्रेडिट चाहिँ कसले के एडभान्स क्लियर गर्यो भन्ने कुरा यो केस सी नम्बरको केस भनेको यदि होल एमाउन्ट एडभान्स रिटर्न भयो भने यहाँ तलपट्टि आउँछ यो केस है तिमीलाई यहाँ बुझाउँछु अहिले 5 नम्बरमा छ त्यो केस है त्यसो बुझाउँछु अरे 4 नम्बरको केसमा के भयो तिमीहरू हेर फेरि यहाँ एडभान्स एमाउन्ट चाहिँ 16,000 छ अनि एक्सपेन्डिचर 14,000 र 2,000 भनेपछि के भयो दुईटा बराबर हो कि भएन 14 + 2 भनेको 16 हो कि हैन 16,000 = 6,000 भयो यो केस पनि सेम भयो भनेपछि डेबिट बी अफिस मटेरियल 14,000 डेबिट बी टीएडीए भनेको ट्राभलिङ एन्ड डेली अलाउन्स हो ट्राभलिङ एन्ड डेली अलाउन्स हो हैन यसलाई ट्राभलिङ एक्सपेन्सेस पनि भन्ने गर्छौं 2,000 भयो अनि क्रेडिट के भन्नु पर्यो मिस्टर अजय हैन अफिस मटेरियल्स एन्ड ट्राभलिङ एन्ड डेली अलाउन्स ट्राभलिङ एक्सपेन्स एडभान्स क्लियरेन्स भन्नु पर्यो यसरी हेर त डेबिट बी मटेरियल्स अनि डेबिट बी फेरि के भयो ट्राभलिङ एन्ड डेली अलाउन्स भयो ट्राभलिङ एक्सपेन्सेस अनि क्रेडिट मिस्टर अजय प्रोडक्सन एन्ड ट्राभलिङ एन्ड डेली ट्राभलिङ एक्सपेन्सेस एडभान्स क्लियरेन्स भन्नु पर्यो त्यस्तै लास्टको केस छ फेरि सेक्सन अफिसर मिसेस सुमी रिटर्न एडभान्स of ₹10,000 थ्रु बैंक भाउचर ड्यू टु पोस्टपोनमेन्ट अफ हर ट्राभलिङ प्रोग्राम एन्ड हर एडभान्स वाज क्लियर भनेको छ सेक्सन अफिसर मिसेस सुमीले सबै एमाउन्ट एडभान्स रिटर्न गर्यो फिर्ता गरिदियो कि यहाँ खर्च गरेन यहाँ एक्सपेन्स गरेन रिटर्न गरेको छ किन भन्दाखेरि चाहिँ उसको चाहिँ ट्राभलिङ प्रोग्राम एडभान्स के भयो भन्दाखेरि चाहिँ ट्राभलिङ प्रोग्राम के भयो पोस्टपोन भयो हो कि हैन सबै एमाउन्ट फिर्ता गरिदियो फिर्ता गरेपछि के भयो उसले चाहिँ बैंकमा जम्मा गरिदिनु भयो त्यसै कारणले चाहिँ यहाँ के भयो त डेबिट नेपाल राष्ट्र बैंक 10,000 भन्नु पर्यो अनि क्रेडिट चाहिँ सेक्सन अफिसर मिसेस सुमी ट्राभलिङ एक्सपेन्सेस एडभान्स क्लियरेन्स भन्नु पर्यो ट्राभलिङ एक्सपेन्सेस एडभान्स क्लियरेन्स भन्नु पर्यो 10,000 नै भन्नु पर्यो यसरी चाहिँ हामीले के गर्नुपर्छ एडभान्स क्लियरेन्स केसलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो ल अब अहिलेसम्मको लेसनमा कतै के सोध्नु छ हेर त मलाई भन त कसैलाई के रेज छ भने आफ्नो चाहिँ त्यो भोइस अनम्युट गरेर अनि चाहिँ राख्ने कतिको म्युट छ कसैको आवाज आएन म्युट भएकोहरू म्युट भएकोले चाहिँ अनम्युट गर्ने त्यसपछि आएर चाहिँ आफ्नो चाहिँ क्वेसन राख्ने केही समस्या छ कसैको हेलो छैन हो ल अब अर्को के छ भने मिसलिनियस जर्नल भाउचर भन्ने छ यो मिसलिनियस जर्नल भाउचर भनेको फेरि के हो भन्दाखेरि चाहिँ जस्तै इनिशियल इन्ट्रेस्ट फन्डहरू भयो अथवा चाहिँ बजेट रिलिज केसहरू भयो पिटी क्याश फन्ड केसहरू भयो सेलेरी डिस्ट्रिब्युसन केसहरू भयो अनि त्यस्तै अर्को चाहिँ सेक्युरिटी डिपोजिटहरू भयो लोनहरू भयो अनि त्यस्तै अर्को चाहिँ ट्रान्सफर अफ बजेटहरू भयो यी सबै टर्महरू चाहिँ मिसलिनियस जर्नल भाउचरभित्र पर्ने गर्छन् यसमा चाहिँ हामीले चाहिँ मेजर इम्पोर्टेन्ट भनेको हाम्रो 11 मा बजेट डिस्ट्रिब्युसन केस अनि सेलेरी डिस्ट्रिब्युसनको केस बढी आइरहेको छ हामीलाई बजेट डिस्ट्रिब्युसन केस र सेलेरी डिस्ट्रिब्युसन केस चाहिँ बढी आइरहेको छ एक्जाममा यसलाई राम्रोसँग बुझ्नुपर्छ तिमीहरूले सबसे पहिला त्यो पनि इनिशियल इन्ट्रेस्ट फन्ड अथवा यसलाई रिभल्भिङ फन्ड पनि भन्छ अथवा यसलाई करेन्ट फन्ड पनि भन्छ यसको बारेमा कुरा गरौँ इनिशियल रिभल्भिङ फन्ड अथवा इनिशियल इन्ट्रेस्ट फन्ड भनेको प्रत्येक फाइनान्शियल इयरको बिगिनिङमा प्रोभाइड गर्ने फन्डलाई हामीले इनिशियल इन्ट्रेस्ट फन्ड भन्ने गर्छौँ जस्तै फिस्कल इयर जहिले पनि कहिले स्टार्ट हुने गर्छ श्रावण महिनाबाट स्टार्ट हुने गर्छ यिन चाहिँ असारमा हुने गर्छ